यो कुरा दुःख सबैले याद गर्नु होला यो कुरा यसमा तर आमा एउटा हुन्छ नि यसको समस्या समाधान लामो समय गर्नुपर्छ यो कसैले भोट मागेर झुटाउनु झुक्याउने कुरो होइन म झुटहरूसँग षड्यन्त्रसँग घेराबन्दीसँग लड्दै आएको मान्छे हो म एउटा लडाएको हुँ मलाई लड्ने केही आपत्ति छैन ए उतापट्टि कति परिवार छ कति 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 घर परिवार छन् बुवा उता तपाईँकोतिर कालिकामा छ हजुर पनि अव्यवस्थित छ अहिले हामी जहाँ बसिरहेका छौँ नि त्यो जग्गा पनि उहाँले निस्ता चाहिँ लिनु उहाँले निस्ता चाहिँ लिइसक्नु भएको छ उहाँहरूले त्यो अहिले हामी बसेको ठाउँदेखि सबै यो बेड नै सबै अव्यवस्थितहरू हुनुहुन्छ त्यो हिसाबको छ र यहाँ चाहिँ मेन भनेको अब त्यो अव्यवस्थित छँदै हुनुहुन्छ फेरि अहिले यहाँ खानेपानीको पनि एकदमै समस्या छ यहाँनिर चाहिँ उहाँहरूले एउटा प्लास्टिकको ड्रमहरूमा 2,000 ड्रममा राखेर उहाँहरूले त्यो हिसाबले खिया लागेको पानीहरू त्यस्तो हिसाबले खाइरहनु भएको छ त्यो समस्या त्यहाँनिर पानीको कुनै उच्च आयोजना यहाँको पानीको आयोजनाहरू त्यस्तो किसिमले एउटा पानीको छैन नि यहाँ चाहिँ त्यस्तो यहाँको पानीको आयोजनाको लागि तपाईँले रेकमेन्ड गर्नु भएन यहाँ पनि के व्यवस्था विकल्प के दिने त यहाँको पानीको त समस्या छ मुख्य यहाँ तपाईँले केही आए जस्तो लागेन मलाई पूर्जाको भयो दोस्रो खाने पानी तपाईँले यहाँको पानीको लेखेर दिनुभएको छ पानीको पानीको गाछ होला गाछ हाम्रो टोलबाट सिँचाइको लागि पनि यहाँ तपाईँको अहिले मकै बारीहरू सबै डढेर उभिरहेको छ होइन डिप बोरिङको पनि त्यतिकै छ खानेपानी समस्या छ यहाँनिर चाहिँ होइन त्यो सबै यहाँ कुराहरू यहाँका के भन्दा खानेपानीहरू टुक्रे टाक्रे छन् सानो सानो टुक्रे टाक्रेहरू छन् सानो सानो चाहिँ अब जस्तै चाहिँ अब एकीकृत बनाएर चाहिँ 4,000 लिटरका सानो सानो ट्याङ्कीहरू छन् एउटा ट्याङ्कीले चाहिँ 10-8 घर 10-15 घर त्यस्तो हिसाबले घरको लागि चाहिँ सप्लाई भइरहेछ खाने पहिलेको अवस्थामा चाहिँ खानेपानी हामीले ग्यालीमै बोकेर खाएको हो अब एउटा यहाँ बोरिङ निकाल्नु भएको थियो र तर अहिले चाहिँ त्यो समस्या चाहिँ हल भएको छ तर स्थायी रूपमा पानीको समस्या हल छैन यो पानीको सन्दर्भमा 6 इन्चको बोरिङ हामीले गऱ्यौँ भने सिँचाइ पनि हुन्छ र पिउने पानी पनि हुन्छ त्यसलाई ओभरहेड गरेपछि अध्ययन गराउनु पर्यो होइन यसको अध्ययनको लागि एउटा पहल म गर्छु यहाँ चाहिँ नि यसको सबै समाधानको लागि पिउने पानी नै को त व्यवस्था त महत्त्वपूर्ण ठाउँ ठाउँमा त हामीले आयोजना हारेछौँ पानीले समेटेन पदमपुरले समेटेन यो छुट्यो त्यसो भए छुट्यो कुन चाहिँले समेटेको छ पदमपुरले यसको पूर्वपट्टि बाटोबाट के छ भन्नु त मलाई आउनुहोस् यतापट्टि कोही के छ पानीको पानीकोबाट लिएर बस्नीबासबाट लिएर सबैकै समस्या छ हामीलाई यहाँ एकदम समस्या भने एकदम छ क्या किनभने त्यो यो कुरा पनि गइरहेको नै छ पानी त यही बोरिङ खनेर ल्याउनु भयो क्या त्यही नै अनि प्लास्टिकको डरमहरू छ त्यो कामै छैन पुरै फिया लागेको त्यो पानीहरू पिरहेको छ अहिले थाहै पानी नै भएन कि हाम्रो यहाँ चाहिँ यसको एउटा अध्ययन तुरन्त गराउँछु भन्नुहोस् है मलाई टोलको पहिला टोल विकासको अध्यक्ष हो तर अहिले चाहिँ म होइन अहिले छोडिसक्यो र पनि किनभने मैले नेतृत्व गर्दै आएको उहाँहरूले अहिले कुरा गर्नुभयो कुरा गर्दै गर्दाखेरि मलाई थोरै मनमा लाग्यो कि कसरी लाग्यो भने वास्तविक कुरो उहाँले भन्नुभयो यहाँदेखि उता चाहिँ सुकुम्बासी छ तर यहाँनिर चाहिँ घुमबासी भन्नुभयो तर पनि यहाँ च्यान्डाडा भन्ने ठाउँमा 120 घरदेखि 40 घरसम्म सुकुम्बासी बसिरहेको छ चार बिघाको क्षेत्रमा अनि विजय टोलमा अनि नवीकरण टोलमा त्यो बस्दाखेरि तपाईँको यो हामीलाई चाहिँ के भन्नुभएको छ भने यो नगरपालिकाको जग्गा हो भनेर चाहिँ हामीलाई तरङ्गित बनाउनु भएको छ हामीले त के सोच्छौँ भने नगरपालिकाको जग्गा भन्दा पनि सरकारकै जग्गा हो तर वन क्षेत्र भने पनि सरकारकै जग्गा भन्ने सम्झिन्छौँ हामीले चाहिँ तर नगरपालिका जग्गाभित्र बसेको मान्छेलाई
चाहिँ अलि समस्या धेरै उत्पादन गर्नुभयो नगरपालिकाबाट त्यो चाहिँ कसरी समस्याको समाधान गर्न सकिन्छ र अनि हामीलाई ग्यास पास कपासको चाहिँ व्यवस्था चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो प्रक्रिया मिलाएर गरिदिनु पऱ्यो भन्ने म चाहिँ आशा राख्छु। मुख्य जुन यो पहिले भनेको मसान घाटको रूपमा चाहिँ राखिएको जग्गा छैन हो, यो मसान घाटको रूपमा राखिएको जग्गा अब अहिले दस धुरको दरले चाहिँ उहाँहरू बसोबास गरिरहनु भएको छ, त्यो दस धुर जग्गामा अब बस्ने स्थायित्व पनि छैन र यहाँबाट उठेर जान्थ्यो पहिले छिटो छ, त्यो उसले गर्दाखेरि हामीले म लगायत हामी के भन्छौँ भन्दाखेरि उहाँहरूलाई स्थानान्तरण होस् तर कसरी होस् भन्दाखेरि केही नभए पनि एउटा परिवारको लागि तिन कट्ठा जग्गा उपलब्ध गराएर कहीँ स्थानान्तरण भयो भने उहाँहरूको जीविका चल्छ। यो कुरा ढुक्क सबैले याद गर्नु होला, यो कुरा यसमा तर आमा एउटा हुँदैन, यसको समस्या समाधान लामो समय गर्नुपर्छ, यो कसैले भोट मागेर धुटाउनु झुक्याउने कुरो होइन, यसको लागि राम्रो एउटा आयोग बनाउने हो कि भएका आयोगहरूले अहिलेसम्म गरेको अध्ययनको चाहिँ नि रिपोर्ट बनाउने हो कि त्यसमा अहिले काम गर्ने कोसिस गरिरहेका छौँ हामीले, त्यस कारणले केही न केही नतिजा निस्किन्छ भन्ने विश्वास छ मलाई। अब अहिले मैले भने तपाईँ सुन्दै आएको फेरि भने यसले पनि भन्नुहोला, अरूले नि भन्थ्यो यसले नि भन्छ भन्नुहोला तपाईँले, त्यस कारणले म धेरै भन्दिनँ। अहिले तपाईँले भनेको सुन्नुपर्छ, तपाईँको गाली सुन्नु पऱ्यो नि तयार, तर तपाईँहरूलाई यसरी सधैँ बोलाएर सकिन्न, यति दुःख पाएर बसे होइन कि हो आसामा हस् खाना खानुभयो बाबु खास हाम्रो चिन्ता नगर्नु न सुकुम्बासीको टोलमा धनी पनि आएर त्यहीँ गरेर बसे गरिब पनि त्यहीँ आएर गरेर बसे अनि हामी सुकुम्बासीले कहाँ पाउँछ खोइ हुनेले हुने पनि बसे नहुने पनि बसे हजुरको समस्या समाधान गर्छु भन्नुभएको आउनुभएको चाहिँ कहाँबाट तपाईँहरू आमा पहिला हामी चन्नी भन्छ हो नि त हाम्रो घर मुङ्लिङदेखि यतापट्टि माथि माथि चन्नी भन्ने गाविस हो म पुगेछु त्यहाँबाट कति वर्ष भयो त अहिले पुगिसक्यो हामी पन्ध्र सोह्र वर्ष तपाईँ सिन्धुपाल्चोकबाट ठाउँ ठाउँबाट आउनु भएको रहेछ है नगरपालिकाले उठाउँछ नगरपालिकाले उठाउँछ जहिले पनि थर्का छ थर्का छ थर्का छ विकल्प नदी हुँदैन अरू कुरा भन्नुहोस् विकल्प नदीकन अर्को ठाउँ नदीकन त्यसरी उठाउन मिल्दैन हामीलाई अर्को ठाउँ चाहियो चाहिएन हामीलाई त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ विकल्प दिनुपर्छ विकल्प नदिकन उठाउने कुरामा हामी छौँ के बुझ्नुभयो नि त्यतिकै उठेर सडकमा जाऊ भन्न पाइँदैन त्यसको लागि म छु बुझ्नुभयो साडेर यहाँ बाटोमा कति बस्यो हामी हेर्नुहोस् है बाटो बाटो झुरो बनाएर त्यहाँबाट बल्ल बल्ल के जाँदा आएर नापेर दादा धुन्थ्यो त्यसमै बाँसको झुर बनाएर बसेछ आजै उठाउने भोलि उठाउने नगरपालिकाले उठाउने रे केले उठाउने रे यही सौहरू मात्रै सौ भएर बसिरहोस् हामी गरिब अब उँदै जाउँला उठाउँदैन विकल्प नदी उठाउँदैन विकल्प नदीकन उठाउँदैन बुझ्नु पनि है नरुनुहोस् विकल्प नदीकन उठाउँदैन अर्को अर्को ठाउँ व्यवस्था नगरिकन उठाउँदैन यहाँमा फिर नगर्नु यति कुरा मैले बताएँ तपाईँलाई विकल्प नदीकन कसैले उठाएछ भने त्यो अगाडि म उभिन्छु यहाँ हेर्नुहोस् है आमा यहाँ हेर्नुहोस् मलाई हेर्नुहोस् यहाँ हेर्नुहोस् है तपाईँलाई विकल्प नदीकन कसैले उठाएछ भने त्यहाँ अगाडि सबभन्दा पहिला अघिल्लो लाइनमा छ नि पहिलो पङ्क्तिमा म उभिन्छु ठिक छ कि छैन विकल्प नदी कसैले उठाएछ भने म आउँछु बोलेको चाहिँ पुर्याउनु पर्छ यत्रो मान्छेको अगाडि बोलेको छु त यत्रो बुढी आमा जस्तो मान्छेलाई रोगको बेलामा बोलेको छु किन पुर्याउँदिन चन्नी भन्ज्यामा कटकेलाई कति भोट दिएर जिताए मासालेहरूलाई थाहा छ कति भोट दिएर जितायो त्यसले सधैँ जित्छ खत त यहाँ के हो लायो ऊ त घरतिर गयो त्यसलाई मेट्यो थुक लायो मेट्यो अर्को कपडा फेरि आयो कतिखेर त्यसरी जितायो के
पटके भनेको थाहा छैन चनी भन्ज्याङको रहस्य खोल्नु भन्नु हो नि त भोट हालेर मेटेर दुई तिन चोटि नै हाल्नु पर्यो एउटा नै दुई तिन फेर हाल्ने हो तपाईँले हाल्नुभयो मैले त हालिनँ विष्णु भगवान् उनीहरूको गुरुङ जाति जम्मै गुरुङ जाति ल हस् आमा हस् है आमा तपाईँलाई विकल्प नदिकन उठाउँदैन म छु भन्ने बुझ्नु है दिदी बोल्नु हुँदैन बोल्नुभन्दा गर्नु राम्रो हुन्छ म धेरै केही बोल्दिनँ मलाई राम्रो थाहा त्यस कारण आएको हो म जहिले पनि जनताको माझमा म कहिल्यै जनताबाट लुकेर भागेर हिँड्ने मान्छे म बेला बेलामा आउँछु हेर्छु बुझ्छु तर यसको स्थायी समाधान गर्न धेरै काम गर्नुपर्ने हुन्छ म इमान्दारीको साथ प्रयासमा गर्छु निराश पार्दिनँ तपाईँलाई सुरु गरिरहेको छु निराश पार्दिनँ है तपाईँहरूलाई रुवाएर मलाई हाँसेर चाहिँ आफूले रमाउने भन्ने भन्ने मलाई छैन मैले अहिले आमालाई नै मैले भने विकल्प नदिकन कसैले उठाएछ भने म गरिबलाई चाहिँ गरिबलाई विकल्प नदिकन उठाउने काममा मेरो कुनै म बरु जे गर्न पनि तयार छु म त्यसमा मेरो साथ जोसुकै होस् है समय चाहिँ लाग्छ तर त्यस्तो त्यस्तो गरिकन हुँदैन है हस् मैले आजसम्म हजुरले परिणाम गरिदिनु मेरो आधी उयो हुन्छ आधी उयो छैन आधी जिन्दगी उल्लेखेको छ आज धेरै वर्ष बिस एक्काइस वर्ष बिस वर्ष तर भोगेर बसेको छ मेरो आजसम्म मलाई कसैले पनि कसैले तँलाई यस्तो भएछ भने साथ दिने मान्छे कोही पनि भएन कुनै नेताहरूले मलाई पनि कुटपिट गरे तपाईँ मलाई कुटपिट गरेर कामी तपाईँ साथी पढे सामान त जात राम्रो जात होइन भनेर त ढुङ्गा प्रकाश भनिने हजुर सर यो भोटिङ आजसम्म मैले कुनै नेताहरूले मैले गएर चाहिँ उनीहरू त्यतिखेर सङ्कटकाल थियो सर है पुलिस प्रहरी प्रशासनबाट जाऊँ भने नि आफैलाई मार्ला कि आफैलाई सम्हाल्न कि भन्ने डर हुनु उति त अब चोट लागेको छ सानो जात भनेर चाहिँ चोट पिट गरेर हानेर पिटेर आँखा फुटाइदियो अनि त्यसमाथि मैले गएर चाहिँ ल मेरो तैँले त आँखा फुटाएछु मेरो आँखा किन बनाइदिनुहोस् बनाइदिए पर्छ तैँले दबाई उपचार गरिदिनुपर्छ मैले मेरो गल्ती केही पनि थिएन किन मेरो आँखा फुटाएछ त भनेर मेरो सुनकौटीले भनेर भन्यो मलाई थाहा छैन त्यस्तो कुरो म अब यस्तो ठाउँमा को छ साँची भन्नु होला नि के अरे काजी लामा शिवाली जेठा रामबुडो भनिन्छ अनि त्यो चाहिँ उजुरी बाजुरी केही भएन मैले उजुरी लिएर जाँदाखेरि अध्यक्षले त्यतिखेर होइन यस्तो समयकालमा कहाँ उजुरी बुझ्ने यसरी हुँदैन भनेर चाहिँ त्यो पत्र धरि च्यादेर फाल्छु त्यहीँ क्लब चोकै अध्यक्ष थियो त्यतिखेर 59 सालमा कतिपय कुराको हदम्याद हुन्छ कानुनी रूपमा समस्या पर्ला तर यसमा के उपाय लाग्न सक्छ म फेरि बुझ्छु म राम्रोसँग बुझिहेर्छु उहाँको सबै इन्फर्मेसन दिनु म बुझिहेर्छु यो त सामाजिक विभेद हो त्यो चाहिँ नि संविधानले नै त्यो एउटा कानुनले नै त्यसलाई वर्जित गरेको चिज छ तपाईँमाथि ठुलो चाहिँ अन्याय भएछ सुनेर म एकदम दुःखी पनि छु तर के गर्न सकिँदो रहेछ हदम्याद गुज्रे पनि यस्तो किसिमको चाहिँ नि कुरामा के गर्न सक्छ कानुनी रूपमा कहाँबाट तपाईँलाई सघाउन सकिने रहेछ म आफ्नो लागे पुगेको म मिहिनेत गर्छु है तपाईँको सम्पूर्ण विवरण फोन नम्बर दिनुहोला सकेको म कोसिस गर्छु 3 करोड जनता हजुरको साथमा छ नडराउनुहोस् रवि यो भन्छु 3 करोड जनता हजुरको साथमा छ 2-4 बोल्दैमा हजुर आत्तिनु पर्दैन हामी आत्तिएको छैनौँ हामी मात्तिएको छैनौँ हामी डराउँदैनौँ होइन 3 करोड जनता छ कि हजुरको साथमा हजुर चिन्ता मान्नु पर्दैन 2-4 यस्तो गरे उस्तो गरे त्यो मान्छे मिडिया हाम्रो मिडियाकर्मीहरूले बाहिर नदेखाउनु भएको मात्रै होला तर काम त थुप्रै भएको छ नि त होइन र यो 2 महिनामा पनि उहाँले थुप्रै काम गर्नुभएको छ कि तर उहाँलाई चाहिँ यस्तो उस्तो सहकारी हलानो फलानो भनेर आरोपहरू लगाइन्छ नि ती सबै मिथ्या आरोपहरू हुन् कि ती आरोपहरूले केही पनि हुनेवाला छैनन् म के भन्न चाहन्छु भने हजुर यही कालिकाबाट विशेष गरी क्षेत्र नम्बर 2 हजुर 2 जिताएर हजुर त्यो ठाउँमा पुग्नु भएको 2-2 एकदम राम्रो मत ल्याएर हजुर त्यो ठाउँमा पुग्नु भएको हो अहिले पनि हजुरले थोरै भए पनि केही काम राम्रो काम गरेर देखाउनु त भएको छ तर बाहिर आएको छैन हामीलाई थाहा छ भित्रै छ यो कामहरू अलिकति भयो नि बाहिर आयो भने होइन मिडियाले थोरै भयो नि बाहिर ल्याइदियो भने अझ यहाँका जनताहरूलाई मिसन 84 यस्तो तरिकाले सक्सेस मनाउने यहाँका जनताहरूको पावरफुल छ आँट छ हौसला प्रेरणा
योजना छ नि त्यो हामीलाई मात्रै थाहा छ कि होइन हजुर एकचोटि आउनुहुन्छ यसो बुझेर जानुहुन्छ बुझेर जाँदा पनि हजुरलाई सपोर्ट गर्ने हजुरलाई देख्न आउने हजुरका कुरा सुन्न आउनेहरू थुप्रै हुनुहुन्छ त्यसै भित्रबाट पनि हामी त यही समाजमा बसेर यही समाजको घर दैलोमा हेरेर कति भोका हुनुहुन्छ कति नाङ्गा हुनुहुन्छ कति सुकुम्बासी पीडित हुनुहुन्छ होइन त्यो हामीले केलाई राखेका छौँ कि होइन अस्ति हामीले त्यो राहतको कुरा पनि गरेका थियौँ जुन राहत कस्तो थियो भने एकदम के खान नपाउने बुढाबुढीहरू हुनुहुन्थ्यो उहाँहरू अब उहाँहरूलाई तत्काल राहतको आवश्यकता हो नि त अब हजुर भर्खर सरकारमा जानुभएको छ अब उहाँहरूलाई राहत दिनपर्ने कुरा यस्तो विशेष कुरा एकदम पहिला गर्नपर्ने कुराहरूलाई चाहिँ एकदम मध्यनजर राखेर हजुरले चाहिँ अगाडि बढ्नुहुनेछ हजुरलाई शुभकामना होइन हार्दिक बधाई पनि छ हजुरलाई मैले बुझेर एकदम हौसला दिनुभयो मलाई धेरै धेरै धन्यवाद कहिलेकाहीँ जब सबैले आलोचना गरिराखेका हुन्छन् जब सबैले चाहिँ नि आशंका गरिराखेका हुन्छन् त्यतिखेर एउटा मान्छेले अलिकति साहस दिने कुरा गरिदिँदाखेरि पनि कति ठुलो चाहिँ आँट र बल मिल्दो रहेछ तपाईँले बडो उत्साह भर्ने गरी मलाई एकदम प्रेरणा दिनुभयो तपाईँलाई धेरै धन्यवाद यहाँ दुखेको बेलामा जहाँ दुख्यो त्यहीँ कुल्चिने मान्छेहरूको हुलमा जहाँ दुख्यो त्यहीँ नै ट्याक्कै कच्चक्कै कुल्चिने मान्छेहरूको हुलमा तपाईँले दुखेको बेलामा मलाई एउटा सानो फुल दिएर सानो हौसला दिएर मेरो ऊर्जालाई बुलन्द बनाइदिनु भएको छ म त्यहीँ छु हिजो यहाँ उभिएर गरेको जहाँ जे बाछा गरेको थियो म त्यहाँबाट ट्रस मस हल्लिएको छैन तर समस्याको चुली छ पहाड छ अनि त्यो समस्याको पहाड बिचमा दुईवटा चारवटा पाँचवटा समस्याहरू समाधान गरिएको देखिँदैन किनकि पहाड घटेकै छैन भएको यति हो किनकि समस्याको पहाड छन् प्रत्येक दिन अहिले यहाँ जति जम्मा हुनुभएको छ नि गृह मन्त्रालयमा लगभग यति नै जना मान्छे प्रत्येक दिन आउनुहुन्छ पहिला म टेलिभिजनमा त्यो चिज खिचेर देखाउँथेँ आजकल म देखाउँदिनँ तर कुनै दिन कसैलाई गृह मन्त्रालय आउँदा आएर हेर्न मन लाग्यो भने टेलिफोनबाट हामीले समन्वय गरेको सचिवालयबाट आएको समस्या पार्टी अफिसमा आएको समस्या अन्य मन्त्रालयमा आएको समस्या यसै गरी ठाउँ ठाउँमा म घुम्दै जाँदा म कहिले लुकेर हिँड्दिनँ नागरिकसँग खुल्ला हिँड्ने मेरो मान्छे कहिले पनि यसै गरी अनुहार बुझाएर फेस गरेर हिँड्ने मान्छे मान्छे यसरी आएका चिटमा आएका लेखेर आएका यी समस्या प्रत्येक दिन समाधान गरिरहेको छु तर मैले भने यति ठुलो पाहाडबाट मैले निकालेका 100-200 समस्याले त्यो पाहाड घटेको छैन तर एक दिन घट्छ किनकि हिँड्न सुरु नगरिकन कहिले पनि पुगिँदैन हामी हिँड्न होइन दौड्न सुरु गरेका छौँ कसैले छेकेको छ एउटा कुनै कारण देखाइदिएर ए यो काँक्रे कान लग्यो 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 भनेर भनिएको छ म झुटहरूसँग षड्यन्त्रसँग घेराबन्दीसँग लड्दै आएको मान्छे हो म एउटा लडाकु हुँ मलाई लड्न केही आपत्ति छैन एउटा सैनिकलाई मैदानमा लड्न के जरुरी उसको कामै हो त्यो म त लडाकु हुँ म त अहिले सुरुदेखि आजसम्म लड्ने काम छ निरन्तर लड्छु र यो मैले लडाइँमा मैले व्यक्तिगत रूपमा मलाई जित्नु केही पनि छैन मैले लड्ने लडाइँ भनेको तपाईँहरूलाई जिताउने लडाइँ हो मैले केही प्राप्त गर्नु छैन मलाई आफ्नो जग्गा पाउनु पर्ने छैन आफ्नो घर सम्पत्ति कमाऊ भन्ने छैन अरू बाबुबाजेले कमाएको बरु केही बाँकी छैन अब सिद्धि लागिसक्यो त्यस कारणले मैले कमाउने भनेको तपाईँहरूबाट प्राप्त गर्ने यही यस्तै हौसला मात्र हो मेरो लागि तपाईँले मलाई आज करोड दिनुभयो यही हौसला यस मेरो लोभ भन्नु यति हो केही चाहिन्छ मलाई भने म केही चिजमा लोभी छु भने यी यस्तै आम नागरिकहरूले स्वस्फूर्त रूपमा सबास धन्यवाद आशीर्वाद भन्नुभएको छ यो कमाइ चाहिँ म कमाइरहन चाहन्छु यसभन्दा बाहेकका अरू कमाइसँग मेरो कुनै लिनु पनि छैन मेरो नाता पनि छैन तर यो समस्या लामो समयसम्म भएको हुनाले तत्काल समाधान गर्ने बाटो छ अहिले हुन्छ भोलि हुन्छ भन्नु भनेको झुटो बोल्नु हो म झुटो बोलेर चुनाव जित्ने झुटो बोलेर मन जित्ने नेता होइन म साँचो बोलेर साँचो काम गरेर जति पाउन सकिन्छ आर्जन मैले थोरै प्रतिष्ठा पाएँ भने त्यसैमा चित्त बुझाउने मान्छे हो तर थोरै थोरै गरेर पानीको विषयलाई अध्ययन गर्नको लागि म तत्काल एउटा अध्ययन टोली पठाउँछु त्यसले एउटा रिपोर्ट बनाउँछ मलाई यसले पदमपुरले यसलाई कभर गर्छ कि भन्ने लागेको थियो पदमपुरले पनि यहाँ कभर गर्दो रहन्छ पानीको पानीका लागि म तत्काल योजना बनाउने पठाउँछु त्यसमा तत्काल पठाउँछु तत्काल पठाउँछु जे आवश्यक पर्छ तपाईँको अधिकार हो त्यो त्यसका लागि मैले काम गर्ने पर्छ म त्यहाँ चाहिँ मैले म त्यहाँ चुक्यो त्यहाँ चाहिँ मलाई अलिकति मलाई भ्रम रहेछ त्यसको चिन्ता नगर्नु होला त्यसको लागि म तत्काल अध्ययन गराउँछु के आवश्यक पर्छ तत्काल त्यसको लागि काम गर्छु त्यो लाटो भोट दियो भने त्यो मैले भनेछु भने नदिनु कसैले भने नदिनु त्यसरी समाधान हुँदैन त्यसरी समाधान हुँदैन मैले चाहिँ के भने अहिलेसम्म भएका अध्ययन समितिहरू यत्रा आयोगहरू भने तिनले के रिपोर्ट दिए त पहिला त्यसको अध्ययन गर्नु पर्ला नि त्यहाँ ककलले पाए वास्तविकले पाए कि कुनै नेता या पार्टीसँग नजिक भएकाहरूले पाए त्यसको त अध्ययन गर्नु पर्ला नि त्यस कारणले मैले अब हुने चिजमा हामी सरकारमा रहिरहँदा यसमा खबरदारी गर्छौँ र अब जुन ढङ्गले यसलाई चाहिँ हेर्ने यसलाई समायोजन गर्ने अथवा यसको समस्या सुकुम्बाई समस्या समाधान गर्ने कुरा हुन्छ त्यो दीर्घकालसम्मको लागि होस् भन्ने कुरामा हामी एकदम काम गर्छौँ। के भन्न चाहन्छु नि हजुरलाई यो जनता अब यो नेपालमा जति पनि बस्नुभएको छ नि उहाँहरूलाई चाहिँ तपाईँले शिक्षा र
यो स्वास्थ्यको लागि चाहिँ हजुरले एकदम अरू जेसुकै होस् हामीलाई त्यो भएन होइन हामीले अब दाल भात मागेको छैनौँ होइन शिक्षा र स्वास्थ्य जस्तो कुरामा चाहिँ हजुरले चाहिँ कन्जुसै नगरिकन यो यहाँ देशमा भएका जति पनि सामानहरू सबै सिद्धिसके उपहारको रूपमा हात्ती गैँडादेखि लिएर सबै सिद्धिसके यसरी नै गर्ने हो भनेदेखि त अब यो चिताउन होइन यो नेपालै सिद्धिन्छ यो उपहारको रूपमा दिने हो भने यो सबै सिद्धिन्छ क्या यिनीहरूले अनेक बहाना गरेर कोही उपहार भनेछन् कोही के भनेछन् र गरेर सबै लुटिएको छ सबै नेपाल होइन यो चाहिँ हजुरले बचाउनुहुन्छ भन्ने हामी एकदम ठुलो आशामा छौँ हेर्नुहोस् है इमानदारीलाई साथ काम गर्छु यो गर्नुभयो भने यो नेपालका जनता हजुरले शिक्षा मन्त्री पनि लडिरहनु भएको तपाईँले देखिरहनु भएको छ उहाँले राम्रो एउटा चिज गरौँ केही गरौँ भन्नको लागि रह्यो एउटा लडेर मात्र भएन गरेर देखाउनु हामी अब परीक्षामा छौँ परीक्षामा आएको छौँ काम गर्नुहुन्छ भन्ने कुरा हामी सबै बुझ्छौँ यो ठुला ठुला भोटरलाई चाहिँ पाखा लगाउनु त्यही हो हाम्रो गानी राखेर मलाई बोल्न पनि नदिन किन बोल्न समेत नदिने भने जसले गर्दा आज देश हाम्रो देशको युवाहरू गएर विश्वका कतिपय राष्ट्रहरू बनायो भने आज हाम्रो देश पनि यस्तो अवस्थामा पुर्याउने यी डाँका चोर फटाहरूलाई लर पोट्नुपर्छ यो हिम्मत नहार्नु किन अरू जे हुन्छ हुन्छ छोरा हो मर पनि तिनी पनि होइन केही पनि होइन भोलि पर्दाखेरि सबै जनता चाहिँ आउँछ सडकमा परिआयो भने तर हिम्मत नहार्नुहोस् अगतिलो काम नहरोस् गतिलो काम गर्नलाई नछोड्नु चिन्तै छैन थोरै समय लाग्छ धैर्य गर्नु होला म त्यही बाटोमा मैले चुनावका बेलामा जनतालाई जे जे गर्छु भनेको छु म त्यही गर्ने बाटोमा छु अब यत्रो समयको फोहोर एकैचोटि एकजनाले दुईजनाले सोहोरेर सक्दैन थाहा छ तर एउटै काम किन्न दुईवटा काम किन्न हिम्मत नहार्नुहोस् के फरक पर्छ हिम्मतका साथ गर्छ आउँछु समय मिलाउँछु ए हजुर मैले थाहा पाएको छु म आउँछु मैले त्यो विषय पनि थाहा पाएको छु म आउँछु है हस् हस् ल हस् चिया खाउँ कालो चिया खाउँ है सबैलाई चिया चियाको पैसा चाहिँ हामी यो क्यामेरा चलाउने भाइले दिनुहुन्छ है मेयर साहबलाई कल गरेको पाँच मिनटमा आइपुग्यो सर यहाँ अनि सर जस्तै अब हाम्रो चाहिँ अहिले बिमाले प्रत्येक सालले बिमा रोकिरहेको छ अहिले बिमा भएको छैन र बिमाको पैसा चाहिँ पोहोर आज एक वर्ष हुनलाई दुई दिन लागेको छ पोहोर जेठको एक त्यस गते ढलेको पैसा आजसम्म पैसा आएको छैन बिमाले बिमा समिति अहिले 13-17 समिति हडतालमा उत्रेको छ र हडतालमा उत्रेर उनीहरूको पैसा तिरेको छैन र उनीहरूले के भन्छ भने हामीलाई हाम्रो सरकारले दिने पैसा दिलाइदिए हामी पैसा अहिले दिन्छौँ अहिले चाहिँ मलको पैसा 3 अरब पैसा बसेको छ 3 अरब पैसा हजुरले यहीँबाट फोन गरिदिनु भयो भने अर्थ सचिवलाई फोन गरिदिनु भने अहिले पैसा रकमान्तर हुन्छ र अर्को कुरो इन्डियन खेलालाई भन्छ जति सक्दो तिन अरब मललाई आएको बजेट मलको पैसा फ्रिज भएको छ त्यो पैसा रकमान्तर गर्न सक्यो भनेदेखि कृषिकैबाट मिल्छ कृषि सचिवलाई हजुरले फोन गर्ने अर्थ सचिवलाई फोन गरिदिनु भयो भने यो काम आधै हुन्छ नत्र 3 महिना ढिलो हुन्छ नत्र यो काम भयो भने चाहिँ आधै हुन्छ मैले यसको वास्तविकता बुझेँ भने म अहिले आज यहाँबाट कल गर्छु सजिलो नेपालमा मल त्यो उहाँले भन्नुभएको विषय के रहेछ नेपालमा मल खास यो चाहिँ के छ भने यो पाइपलाइनमा आफ्नो मलले केरा शीर्षकलाई पाउँदैन मल अहिलेको पाइपलाइन चाहिँ सिधै चितौनले नेपालभरिलाई कोटाको छुटेको हुन्छ यहाँ पनि त्यही तरिकाले आउँछ तर केरा अलिकति बढी लाग्छ र अलिकति कस्तो हुन्छ भने बिहान
खाना खाएको तरिका त्यो दिउँसो बेलुका खाएको जसरी एकचोटि युरिया आउँछ, एकचोटि डिएपी आउँछ, एकचोटि पोटास आउँछ, एकैचोटि आउँदैन. तर हाम्रो चाहिँ डिएपी युरिया पोटास एकैचोटि हाल्नुपर्छ. त्यसको हुनाले तिन तरिकाले आउँछ र मल आएको पनि भएन. र जुन अहिलेको तरिकाले बाँडा छ त्यो बाँडाले अहिलेसम्म केरा पनि मल पाएको थियो, अहिलेसम्म मल पाएको. अनि सँगै आयो भने चाहिँ धन आमा अगाडि गएर आशीर्वाद दिनु धन हुन्छ. आशीर्वाद दिनु तपाईँको चाहिँ नि कृषि मन्त्री छ, किसानले नि मन्त्री छ कुरा गर्नु पऱ्यो नि त भनेर मैले तपाईँसँग एउटा कुरा गराउनु खोजेको. यहाँ केरा किसानहरूको बडो समस्या छ, अलिकति अर्थसँग जोडिएको छ होइन. यहाँ चाहिँ के हो भने नहुने बित्तिकै यहाँ त चितवनमा यत्रो धेरै केरा हुने, देशैलाई आत्मनिर्भर गर्न सक्ने क्षमता हुने, अनि सानो एउटा चाहिँ निर्णय गर्न नसक्दाखेरि यहाँका किसान विस्थापित हुने अवस्था आयो भने त राम्रो भएन नि त. त्यसले गर्दा एउटा सानो पहल गरिदिनुपर्ने छ. मैले मन्त्री र किसानसँग सिधै कुराकानी गराएँ. म चाहिँ यहाँ वरिपरि के अरे आम जनता छ घेरिएको छु है मन्त्रीजी. मैले दिएँ, मैले यहाँ हाम्रो यहाँको अध्यक्षजी हुनुहुन्छ केरा किसानहरूको, उहाँले अलिकति समस्या बताउनुहुन्छ, मन्त्रीजीले सुनिदिनु पऱ्यो, सुनिदिएर गरिदिनु पऱ्यो है. अनि समन्वय म गर्छु, समन्वय म गर्छु. मन्त्रीज्यू नमस्ते. अब यो हजुर आराम, यो अहिले चाहिँ मन्त्रीज्यू यो केरा कृषकहरूको केरा ढलेको चाहिँ लगभग आज एक वर्ष भयो होइन. अब यो चाहिँ हामीले नीति र नियममा चाहिँ एक महिनामा पाउने रकम हो, तर आज एक वर्ष भइसक्यो किसान. अनि हामीले कृषि मन्त्रालयमा फलोअप गर्दा कृषि मन्त्रालयले के हामीले खास फलोअप चाहिँ बिमा कम्पनीले गर्ने हो. बिमा कम्पनीले गर्दाखेरि कम्पनीले चाहिँ सरकारले दिनुपर्ने रकमै हामीलाई जुन प्रिमियमको 80% अनुदानको छ हामीले दिएको छैन. हामीले कहाँबाट रकमै नभएपछि कहाँबाट दिने भनेर बिमा कम्पनीले हामीलाई जोगाएको थियो. अनि हामीले के रहेछ भने कृषि मन्त्रालयमा बुझ्दाखेरि उहाँहरूले पनि हो हामीले दिन सकिँदैन अहिले राज्यको अवस्थाले गर्दाखेरि भन्ने कुरा गर्नुभयो. अनि अस्ति गोविन्द सरसँग कुरा भएको थियो, अन्त सौरभ भइसक्नु भयो होइन. हाम्रो सचिवज्यूले के भन्नुभएको थियो भने यो चाहिँ हामीले अहिले केही रकमहरू खर्च नहुने रकमहरू चाहिँ हामीले स्रोतसहितको रासायनिक मलको चाहिँ 97 करोड रुपियाँ पैसा निर्णय गरेर अर्थ मन्त्रालयले पठाइसकेको छ. अब तपाईँहरू ठ्याक्क अहिले कोही मान्छे लाएर तपाईँहरूकै क्षेत्रको प्रचण्ड हुन्छ, रवि हुन्छ, कसैलाई लाएर भन्नुभयो भने 5-10 मिनटको काम हो. त्यसपछि तुरन्त त्यो रकम चाहिँ हामीले बिमा कम्पनीलाई दिन्छौँ र बिमा कम्पनीले तपाईँहरूले दिन्छ भन्नु भयो. त्यही भएर यसलाई चाहिँ अब कसरी हो अलिकति चाँडै एक एक वर्ष भइसक्यो हेर्नुहोस्. अब यतिर मल हाल्ने बेला जग्गा हाल्ने बेला भयो, एउटा समस्या यो भयो होइन मन्त्रीज्यू. अर्को चाहिँ अब सरकारले पैसा दिएन भनेर बिमा कम्पनीहरूले बिमा बन्द गरिरहेछ होइन. भल्ल बिचमा 2 महिना बन्द भयो, एक दिन पनि बिमा बन्द गर्न पाउँदैन. बिमा बन्द भएन, यहाँ ठुलो क्षति भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ. त्यसले गर्दाखेरि यो बिमा कम्पनीहरूसँग बिमा समितिसँग प्राधिकरणसँग सल्लाह गरेर र यो चाहिँ तत्कालको यो पैसाको लागि व्यवस्था गरिदिनलाई चाहिँ मैले अनुरोध गरेको छु. अब यहाँ हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ र रवि दाजुसँग मैले जस्ताको त्यस्तै कुरा राखिरहेको छु है. हाम्रो यहाँ चाहिँ विस्थापित हुने वातावरण बन्नु भएन. मैले केही समन्वय गर्नुपर्ने भएर म तयार छु, तर मन्त्रीज्यूले त्यो समस्या राखेँ. यसलाई चाहिँ है हस् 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 धन्यवाद. पनि विदेशमा 10 वर्ष काम गरेर मैले केही सपना बोकेर नेपालमा आएँ. ओके, अहिले काम गर्दै जाँदाखेरि अब हाम्रो स्थानीय तहबाट प्रदेशसम्म केन्द्रसम्म चाहिँ किसानलाई केही सुविधाको लागि चाहिँ राहतको लागि चाहिँ अनुदान कार्यक्रमहरू आउँछन्, कार्यक्रमहरू बस्छ. त्यसमा यहाँ आएको चिज त हामीले पाइराखेका छौँ, मेयर साहब पनि यहीँ हुनुहुन्छ. तर हामीले भैँसी खरिद गरिसकेपछि हामीले अहिले चाहिँ बिमा गर्नु पऱ्यो, भैँसी केही भइहाल्यो भने त हामी त किसान त डुबिहाल्छौँ. त्यो पशुलाई बिमा गर्दाखेरि अहिले पशुको बिमा पनि भएको छैन, समस्या छ भनेर भन्नुहुन्छ डाक्टर साहबहरू. अब हामीले यथार्थ भनेको त अहिले भेटेर तपाईँसित यो कुरा राख्न पाउँदा हामीलाई एकदम ठुलो छ, एकदम गौरव भएको छ.
यो चाँडै नि तत्कालै एकदम हजुरले अहिले पनि प्रत्यक्ष फोन गर्नुभयो मन्त्रीजीलाई मैले पनि सुने यो कार्यान्वयन म फोन मात्र मार्फत नभएर यसलाई दस दिन पन्ध्र दिन भित्रमै यसलाई कार्यान्वयनमा छिटो ल्याइदिनु पर्यो भन्ने मैले बुझाउनु थियो कुरा बुझाउन सजिलो भएर एकदम बुझाएको चाहिँ मलाई लगभग आफूले बुझेको विषय हो बोलाउनु पर्छ मैले हजुर अनि त्यसमा चाहिँ बस्नै पर्ने हुन्छ अरू चिजहरूमा पनि यहाँबाट गर्ने चिज मेरो साथले राम्रो के छ भने तपाईँको छवटामा चाहिँ आफ्नै खालको प्रहरी मुद्दा चल्ने प्रहरी संयन्त्र छ हाम्रोमा चाहिँ छैन आज चाहिँ शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि पनि सहजताको रूपमा मुगलिनमा पनि छ इच्छा कामनामा अनि त्यसपछि राप्तीमा पनि छ फैरिनीमा पनि छ रत्नगरमा पनि छ महानगरमा पनि छ महानगरमा त अझ अरू पनि छ अनि त्यसपछि गएर चाहिँ माडीमा पनि छ तर हाम्रो कालिका नगरपालिकामा एउटा चौकी छैन मैले इन्सपेक्टर साहबसहितको दरबन्दीको लागि भनेको थिएँ अब हजुर गृहमन्त्री हुँदा पहिला नि 32 दिन भयो अलिकति टाइम भएन भन्ने कुरा हो मैले चाहिँ अनुरोध गर्न चाहन्छु त्यो चाहिँ व्यवस्थापन छिटोभन्दा छिटो चाहिँ एउटा हजुरले चाहिँ त्यसमा पहल गरिदिनु पाए सहजता हुन्थ्यो भनेर मैले हजुरलाई एकपल्ट मन्त्रालय नै भेटेकै हो अब प्रायः यहाँहरू लाग्नु पनि भयो होला यो चाहिँ अति नै आवश्यकता र हाम्रो अधिकारको कुरा पनि रहेछ यो हाम्रो चाहिँ एउटा चौकी चाहिँ स्थानीयमा चाहिँ पाउन प्राप्त गर्न पर्ने यो अधिकारको कुरा नै भएर यसो हजुरकै मन्त्रालय भएर विशेष गरी अरू मन्त्रालयको कुराहरू भन्दा पनि यो चाहिँ यसलाई असुविधा फोकस गर्नुपर्छ अर्को एउटा कुरा चाहिँ सार्वजनिक महत्त्वकै विषय के भइरहेको छ भने हाम्रो चाहिँ अहिले पाठ्यक्रमको पैसा र शिक्षाबाट प्राप्त गर्न पर्ने पाठ्यक्रमको पैसा र यो चाहिँ खाजाको पैसा चाहिँ फेरि यसपालि पनि तपाईँको ब्रेक भइरहेछ थुप्रै रकम 2 करोडभन्दा बढी चाहिँ ब्रेक भइरहेछ यसमा चाहिँ डकुमेन्टहरू चाहिँ माघ फागुन मङ्सिरदेखि नै त्यो डकुमेन्टहरू गएको छ त्यो विलम्बताको कारणले के बाहना गरेर चाहिँ शिक्षा कार्यालयबाट चाहिँ शिक्षा मन्त्रालयबाट अर्थबाट चाहिँ आएन भनेर भइरहेको यो अलिकति हामीलाई अलिकति तनावको विषय छ सङ्घीय सरकारसँग टच भएको कुरा भएर यो हामीले नै आफैले व्यवस्थापन गरौँ भन्दा पनि स्थानीय सरकारसँग चाहिँ हामीसँग चाहिँ पर्याप्त मात्रामा बजेट छैन र त्यो चाहिँ फेरि क्षेत्राधिकार पनि उहाँहरूले नै हेरिराख्नु भएको कुरा भएर यसमा पनि मैले दिपकजीलाई नै हजुरसँग कुरा गर्नु भनेको थिएँ सायद त्यो पहल के भयो त्यसलाई पनि हजुरले अलिकति हेरिदिने र अरू विषयहरू यहाँ चौकीमा चौकीको चाहिँ हाम्रो अत्यन्तै के यो धेरै ढिलो पनि भएको छ अब हामी चाहिँ हाम्रो 52,000 जनसङ्ख्या भनेको अहिले हाम्रो 65,000 जनसङ्ख्या पुगिसकेको छ होइन यो जनसङ्ख्यालाई संरचना हामीसँग अलरेडी छ हामीसँग चौकीको व्यवस्थापन गर्न सकिने पूर्वाधार हामीसँग छ त्यसलाई थोरैतिनो व्यवस्थापन गर्नुपर्ने हामी स्थानीय सरकारको तर्फबाट केही व्यवस्थापन गर्नुपर्ने बार मन्दिर आदि इत्यादि गर्नुपर्ने त्यो चिजहरू हामी तयार छौँ तर चौकी आएर बस्नको लागि कुनै प्रब्लम छैन हामीसँग अलरेडी एउटा चाहिँ गर्छ अरू विषयहरू पनि अब केही छन् भने जस्तै मसँग जोडिएर हजुरसँग त्यस्तो छन् तपाईँसँग हजुरसँग जोडिएर मसँग छन् भने त्यो पनि कुराहरू पनि यस्तो छ मेरो साथी अब यहाँ जेनरली 40% चाहिँ अव्यवस्थित बसोबासको समस्या भएको ठाउँ हो खानेपानीको समस्या अघि म गएको ठाउँमा त्यो पदमपुरले कभर गर्छ कि त्यो खानेपानी भन्ने सुकुम्बासी बस्ने कुन कहाँनिर हो हाम्रो अहिलेहरू 200 बिघामा त्यहाँ एउटा ठाउँ चाहिँ छुटेको रहेछ कुनै पनि आयोजनाभित्र नपरेको एउटा ठाउँ रहेछ त्यसलाई त मैले अध्यक्षसँग समन्वय गरेको छु त्यहाँ चाहिँ अर्को डिपिआर गरेर गर्ने अथवा चाहिँ अहिले हाम्रो चाहिँ ठुलो 2 प्रोजेक्ट चलिरहेको छ एउटा चाहिँ पदमपुर खानेपानीको पनि एउटा प्रोजेक्ट चलिरहेको छ ठुल्ठुलो ओभरहेड ट्याङ्की बनिरहेको छ 2 ठाउँमा अर्को भनेको जुटपानी खानेपानीको पनि ठुलो प्रोजेक्ट चलिरहेको छ हाम्रो ठुलो चाहिँ एउटा जुटपानी माथि नै चलिरहेको छ एउटा चाहिँ हाम्रो यो तल्लो भागमा चलिरहेको छ बनिरहेको छ 4.5 लाख 4.5 लाख लिटरको मलाई लाग्छ त्यो चाहिँ भइसकेपछि पर्याप्त मात्रामा पानीको व्यवस्थापन चाहिँ हुन्छ त्यो अहिले मेयर साहबको खुमनारायण श्रेष्ठकै कार्यकालमा चाहिँ त्यो व्यवस्थापन भयो त्यो चाहिँ काम नियमित रूपमा अगाडि बढिरहेछ करिब करिब 19 करोडको प्रोजेक्ट हो त्यो त त्यसले त्यो अब केही दिनमा चाहिँ केही समयमा चाहिँ ठेकेदारले राम्रोसँग काम गरिदिनु भयो भने मलाई लाग्छ यो वर्ष त्यो पर्याप्त हुन्छ यस्तो केही छैन मेरो विचारमा अरू सानसानो टुक्रे खानेपानी आयोजनाहरूमा त वडाजीज्यूहरूको सिफारिसमा कामहरू भइरहेछ त्यस्तो मैले त्यस्तो धेरै गुनासो गरेन भन्ने मैले पाएको छु तर समस्या चाहिँ के छ भने हाम्रो चाहिँ के छ भने तपाईँको पहाडी भाग जर्जर छ म चाहिँ एकपल्ट घुम्छु जान्छु हप्ताको 101 जान्छु त्यहाँको गएर लगाइरहेको लुगा पनि खोलेर दिउँ जस्तो एउटा खालको त्यहाँ अशिक्षा अभाव जुन हजुरले गरे एकपल्ट गएर चाहिँ अब चेपाङले कहिल्यै मिठो र के अरे मिठो खान्छन् राम्रो लाउँछन् भनेर भनिदिनु भएछ त्यो चिज अहिले म पनि ठोकिरहेको है हाम्रो मान्यले भने खोइ हामीलाई भन्छन् सोध्छन् होइन यो चिजहरूको कतिपय कुरै वर्ड स्लिप हुँदा पनि कतिपय विषयहरू चाहिँ गर्न नसकिँदा अलिक अप्ठ्यारो पर्दो रहेछ मैले चाहिँ अलिकति अड्कलेरै बोल्ने गरिरहेको छु म पनि बोलिसकेपछि अड्कल होइन छोडिहाल्ने हो भन्ने हुन्छ ल धन्यवाद हामीले च्याङ पैसा दिनुपर्छ मियर भाटा चाहिँ तपाईँ
उहाँको आतिथ्यताले हामी पक्कै पनि एकदम उत्साहित भएका छौँ र उहाँलाई उहाँको आशीर्वाद पनि हुनसक्छ र हामीले त्यसरी नै बुझ्नेछौँ र उहाँको समय व्यस्तताका बावजुद धेरै चिज मसँग भन्ने कुरा केही पनि छैन, मात्र यति भन्छु कि मन्दिरका विषयमा समयमा केही साथ सहयोगको आवश्यकता छ भन्नुभएको छ। त्यसमा जहाँ कसरी चाहिँ समन्वय गर्न सकिन्छ त्यो आफ्नो क्षेत्र भएको हुनाले त्यो मेरो दायित्व र जिम्मेवारी छँदैछ, त्यसलाई निर्वाह गर्ने क्रममा म निरन्तर लागि परेकै छु। त्यो एउटा समन्वयकारी भूमिका र सहयोगी भूमिकामा म पछाडि हट्ने अवश्य पनि छैन। अहिले म यस विषयमा यति मात्र भन्छु, थप साथीहरूसँग छलफल गर्नेछु। मलाई के थाहा छ भने तपाईँले किन जिताएर पठाउनु भएको भन्ने कुरा थाहा छ, के गर्न पठाएको थाहा छ, जे गर्न पठाएको हो त्यही गर्दैछु, अरू केही गरेको छैन। त्यस कारणले सही बाटोमा सही ढङ्गले अगाडि बढ्ने प्रेरणा दिनुभएका तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र यहाँ सबैलाई मैले बिदा पनि मागेँ, लामो समय पनि लिन्न, यो कार्यक्रमको सफलताको पनि कामना गर्न चाहन्छु र छोटो समयमा मलाई आउने बित्तिकै माइक दिन अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। मान्यजी यहाँलाई धेरै धेरै धन्यवाद। मलाई थाहा छ एउटा जनताले असाध्यै माया गरेको जनप्रतिनिधि हुनुहुन्छ, मैले हामी चाहे प्रतिपक्षी कितामा उभिँदा होस् या साथै साझेदारी कितामा उभिँदा होस् जहिले पनि राम्रो सल्लाह सुझाव दिँदै आउनु भएको छ, म त्यसका लागि यही मञ्चबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। बाँकी सम्पूर्णलाई धन्यवाद दिँदै नमस्कार। राति पारी हुँदाखेरि 15 दिन मेला लाग्थ्यो हतियार राखेर पूजा भेटघाट औपचारिक हुने कार्यक्रम छ, मेरो एउटा गुनासो हजुर है, म पनि एउटा जनप्रतिनिधि खालि आफ्नो कुरा सर धन्यवाद मेरो तपाईँसँग एउटा 10 घोडाको दिन थियो होइन, हामी त त्यति जाने भनेर सबै ठाउँमा आइदिनु भयो, खुसी लाग्यो अझ पनि यो मौकामा आइदिनु भयो। मेरो अनुरोध तपाईँसँग बिन्ती के छ भनेदेखि एक दिन यस्तो मौका पारेर आउनुहोस् कि कालिका पार्कको वडामा पनि पस्दिनुहोस् र वडाभित्र समग्र यो टोल टोलमा गएर बुझ्नुभन्दा समग्र वडामै आएर तपाईँले कालिका पार्कको गुनासो र यहाँका आवश्यकताहरू बुझिदिनु हुनलाई म अनुरोध गर्दै